गुड मॉर्निंग डियर स्टूडेंट, वेलकम टू आवर न्यू क्लास। तिमीहरू क्लास टूबाट पास भएर क्लास थ्रीमा आएकोमा म एकदम धेरै धेरै बधाई दिन्छु सबैजनालाई। पक्कै पनि घरमा बसिरहेका छौ, सबैजना सन्चै छौ होला, अनि राम्रोसँग क्लासमा भिडियो क्लासहरूमा होमवर्कहरू गरिरहेका छौ होला। पक्कै पनि ल, सबैजनालाई एकदम धेरै धेरै बधाई। र म आज क्लास थ्रीको न्यू क्लासमा प्रवेश गर्दैछु र तिमीहरूलाई म्याथ पढाउनको लागि म उपस्थित भएको छु र मलाई आशा छ राम्रोसँग पढ्नेछौ। म्याथ भनेपछि तिमीहरूलाई एकदम खुसी पनि लाग्छ। मैले क्लास टूमा तिमीहरूलाई राम्रैसँग पढाएको थिएँ, बुझेको छौ होला। टाइम फर्स्ट डे वानमा चाहिँ म तिमीहरूलाई टाइमको बारेमा पढाउन गइरहेको छु। तिमीहरूको बुक त पक्कै पनि पाएका छैनौ होला, बुक नपाए पनि यसैलाई राम्रोसँग हेरेर यसैलाई आधार मानेर अब हामी पढौँ ल। म फर्स्ट क्लासमा तिमीहरूलाई टाइम टाइम अर्थात् समय, टाइम भनेको हामीले चार भागमा टाइमलाई पढेका थियौँ क्लास टूमा। कसरी पढेका थियौँ त भन्दा, हामी लङ ह्यान्ड र सर्ट ह्यान्ड गरी दुई भागमा दुईवटा सुईहरूलाई मात्रै प्रयोग गरेर पढेका थियौँ। यसमा चाहिँ के देखाएको छ भन्दा, टेलिङ टाइम भनेर आवर, हाफ आवर एन्ड क्वार्टर गरेर तिन भागमा गरेर देखाएको छ। मैले पनि तिमीहरूलाई क्लास टूमा ओ क्लक, हाफ आवर, क्वार्टर टू र क्वार्टर पास्ट गरी चार भागमा राखेर पढाएको थिएँ। तिमीहरूले पक्कै पनि सम्झेको छौ होला भन्ने आशा गरेको छु। ओ क्लक हुँदाखेरि चाहिँ के हुन्छ, लङ ह्यान्ड जहिले पनि टुवेल्भमा हुन्छ र जति ओ क्लक हुन्छ त्यो सर्ट ह्यान्ड त्यतिमै जान्छ भनेर पढाएको थिएँ। पक्कै पनि त्यसलाई चाहिँ सम्झेर बसेका छौँ होला ल। यसमा बुकमा पनि हामी यही भिडियोमा पनि देख्न सक्छौँ, क्वेसन नम्बर 1, 2, 3, 4मा चाहिँ के देखाएको छ, ओन्ली ओ क्लक मात्रै देखाएको छ। र हामी हाफ पास्ट भनेको लङ ह्यान्ड जहिले पनि कतिमा हुन्छ त, सिक्समा हुन्छ। हाफ पास्टमा लङ ह्यान्ड सिक्समा हुन्छ भने सर्ट ह्यान्ड कतिमा हुन्छ, दुईवटा नम्बरको बिचमा हुन्छ। अब हाफ पास्ट 1 भन्यो भने के हुन्छ, लङ सर्ट ह्यान्ड 1 र 2को बिचमा हुन्छ। यसै गरी मैले तिमीहरूलाई पढाएको थिएँ। अब त सम्झ्यौ होला नि है, पक्कै पनि तिमीहरूले यसलाई पनि राम्रोसँग बुझ्यौ। अब क्वार्टर आवर भनेर पनि पढेका थियौँ। क्वार्टरमा चाहिँ के हुन्छ, एउटा क्वार्टर टू हुन्छ, एउटा क्वार्टर पास्ट हुन्छ। क्वार्टर टूमा के हुन्छ भन्दा, कति बज्न भन्दा 15 मिनट बाँकी छ भन्ने, कति बाँकी छ भनेर देखाएको हुन्छ क्वार्टर टूमा। भने क्वार्टर पास्टमा के हुन्छ, कति बजेर 15 मिनट गएको छ भनेर थाहा हुन्छ। पास्ट भन्ने बित्तिकै 15 मिनट गएको छ, टू भन्ने बित्तिकै 15 मिनट बाँकी छ भन्ने कुरा हामी बुझ्छौँ। अब हामी क्वार्टर टू भनेर लङ ह्यान्ड कतिमा हुन्छ त भन्दा, क्वार्टर टू 1 भन्यो भने हाम्रो लङ ह्यान्ड जहिले पनि कतिमा हुने भयो, 15 मिनट बाँकी हुने भयो र 45मा लङ ह्यान्ड हुन्छ। क्वार्टर पास्ट भन्ने बित्तिकै हाम्रो लङ ह्यान्ड कतिमा हुन्छ, 15मा हुन्छ। यसरी पनि हामी पढेका थियौँ। अनि अब हामी फर्स्ट क्लासमा के गर्छौँ भने, मैले तिमीहरूलाई
क्वार्टर हाफ आवर ओ क्लक क्वार्टरको बारेमा जानकारी गराइसकेपछि मैले तिमीहरूलाई सबै एकै दिन मैले सबै गर भनेर चाहिँ मैले भन्दिनँ, किनभने तिमीहरूलाई एउटा नलेजको लागि मैले बुझाउनको लागि यो चारवटैलाई मैले एकैचोटि एकमुष्ट रूपमा भनेको। तर यहाँ तिमीहरूले यसमा पनि इक्जाम्पलमा तिमीहरूले हेर्न सक्छौ, क्वेसन नम्बर वानमा टेलिङ टाइम भनेर त्यहाँ माथि लेखिसकेपछि लुक स्टडी एन्ड लर्नमा चाहिँ के देखाएको छ, 9 o'clock 3 o'clock भनेर त्यहाँ पहिला तिमीहरूलाई घडी पनि बनाउन पठाएको छ, सिकाएको छ। त्यसपछि चाहिँ यसरी यस्तो हुन्छ है, क्वार्टर टूमा यस्तो हुन्छ, क्वार्टर पास्टमा यस्तो हुन्छ, हाफ आवरमा यस्तो हुन्छ भनेर त्यहाँ घडीहरूमा पनि देखाएको छ। र 15 minutes पास्ट क्वार्टर पास्ट 12 भन्ने तल हेर त, त्यो गलको नजिकै भएको घडीमा चाहिँ के छ भन्दा क्वार्टर पास्ट 12 भन्यो भने कति हुन्छ त भनेर त्यहाँ राम्रोसँग बुझाएको छ। 15 minutes पास्ट 12 के भन्छ, क्वार्टर पास्ट 12 भन्छ। 15 minutes टु 1 फेरि के भन्छ भनेर अनि यहाँ घडीमा चाहिँ बताएको छ, तिमीहरूलाई देखाएको छ राम्रोसँग। अनि यहाँ सबै अरू पनि नेक्स्ट घडीलाई पनि हेर, हाफ आवर 12 भनेर त्यहाँ अर्कोमा पनि देखाएको छ, अनि क्वार्टर टु 1 भनेर देखाएको छ। अब तल हेर, लुक एट द फलोइङ इक्जाम्पल भनेर त्यहाँ इक्जाम्पलहरू पनि बताएको छ, अल द बक्सेस भनेर यहाँ सबै बक्सहरूमा पनि हेर भनेर देखाएको छ। नम्बर 1, 2, 3, 4 गरेर कतिसम्म छ, 8 छ। यसमा चाहिँ राम्रोसँग बुझिन्छ होला जस्तो लाग्छ मलाई। अब बुझेन भने एकदम जुम गरेर हेर, जुम गरेर हेर्दा पनि अलि टाढादेखि सानो देखिएको पनि जुम गर्दाखेरि ठुलो देखिन्छ र हेर्न सजिलो हुन्छ। अब यता चेक व्हाट यु लर्न भनेर देखाएको छ, यतातिर क्वेसन नम्बर 1 देखाएको छ 1 o'clock, अनि क्वेसन नम्बर 2 चाहिँ 2 o'clock 3 o'clock 4 o'clock भनेर कर्मै छ देखाएको छ। त्यसमा चाहिँ तिमीहरूलाई के बताइदिएको छ भन्दा, यसमा 1 छ, यसमा 2 छ, यसमा 3 छ, यसमा 4 छ भनेर त्यहाँ राम्रोसँग देखाएको छ। सबै 1 o'clockदेखि 12 o'clockसम्मको त्यहाँ घडीहरू बनाइएको छ र त्यहाँ देखाइएको छ। अब राम्रोसँग यसलाई हेर त, राम्रोसँग यहाँ 12 कति छन् घडीहरू छन्, 12 घडीहरू छन् यसमा, हेर है त 12 घडीहरू छन्। यसमा चाहिँ के लेखेको छ, 1 o'clock लेखेको छ। यसमा चाहिँ लङ ह्यान्ड कहाँ छ, 12 छ, र सर्ट ह्यान्ड कतिमा छ, 1 छ। त्यसै गरी अर्को नेक्स्ट 2 o'clock भनेर यहाँ लेखेको छ यहाँ तलतिर। त्यसपछि चाहिँ के गरेको छ, सर्ट ह्यान्ड कतिमा छ, 2 छ, र लङ ह्यान्ड कतिमा छ, 12 छ। त्यसै गरी यहाँ 3 o'clock भनेको छ, त्यसमा पनि लङ ह्यान्ड कतिमा छ, 12 छ, र सर्ट ह्यान्ड 3 छ। अनि हामीले 4 o'clock भनेर यहाँ दिएको छ, यसमा पनि त्यस्तै छ। मैले भनेको थिएँ नि लङ ह्यान्ड o'clock हुँदा जहिले पनि लङ ह्यान्ड कतिमा हुन्छ, 12 हुन्छ, र सर्ट ह्यान्ड कति o'clock भनेको छ, सर्ट ह्यान्ड त्यति नै हुन्छ। अब यस्तै गरी तल पनि दिएको छ, 5 o'clock 6 o'clock 7 o'clock 8 o'clock, फेरि तलतिर चाहिँ के गरेको छ, 9 o'clock 10 o'clock 11 o'clock र 12 o'clock गरेर देखाएको छ यहाँ। जनरली क्लास बुक नभए पनि तिमीहरूले चाहिँ गर्न सक्छौ भनेर मैले यसलाई देखाएको पनि छु, पढाएको पनि छु। बुकहरू हामीसँग छैन, तैपनि तिमीहरूले यो होमवर्क को लागि 1 देखि 12
टुवेल्भवटा घडी बनाएर यहाँ दिएको जस्तै गरी टुवेल्भवटा घडी बनाएर त्यसलाई चाहिँ केमा देखाउने, सुई देखाएर लङ ह्यान्ड र सर्ट ह्यान्ड देखाएर चाहिँ के गर्न सक्छौ, यो पुरै टुवेल्भवटा घडी बनाएर होमवर्कको रूपमा देखाउन सक्छौ, लेखेर राख्न सक्छौ र फ्राइडे स्कुल आउँदा चाहिँ म्यामलाई देखाउने। ओके ओके, ह्याभ अ नाइस डे, थ्याङ्क यू, बाई बाई।